युग पुरुष भरत जङ्गमजी हाम्रो साथमा हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ भरत सर? ठिकै छ। अब आज मितिले तपाईँको 78 जन्मदिन होइन? हो, जन्मदिनको यहाँलाई एकदमै धेरै मुरीमुरी शुभकामना। मेरो पनि तपाईँलाई धन्यवाद छ र अरू दर्शकहरूलाई पनि थाहा होस् कि आज मेरो जन्मदिन हो, 25 नोभेम्बर, यो मङ्सिर 10 गते। 78 वर्ष पार गर्नुभयो? होइन, 77 वर्ष पार गरेर 78 ए 77 भोटो फटाउनु भयो। 77 सम्झिन खै काली लाग्छ, हो जस्तो नि लाग्दैन मलाई त। म त भर्खरै 25-30 वर्षको हुँ कि, त्यो जोस जाँगर नि अझै अझै जोस छ होइन? छ। राष्ट्रपति के काम गर्ने इच्छा छ, जनतालाई केही चाहिँ दिने इच्छा छ र चिन्तन बिन मेरो राष्ट्र राष्ट्रियताको लागि हो, तपाईँलाई थाहा छैन सर। त्यति रोग बिमार छैन? अझ छैन, त्यस्तो मजाले हिँड्नुहुन्छ, देखिहाल्नु भने सबै एकदम ठिक, फाइन एन्ड फिट भन्छ नि। मेरोभन्दा धेरै त कपालै छ तपाईँको अनि होइन, त्यो भगवान् पशुपतिनाथको कृपा, डोलेश्वर महादेव, हनुमत तीर्थ, यी यस्तै भगवान्को चाहिँ मतलब के भने एउटा आशीर्वाद छ मलाई, किनभने म अलि भगवान्प्रति बढी विश्वास गर्छु र म समर्पित छु देउता। अस्ति एक्चुअली उकेराले तपाईँको यो के अरे सहकारीबारे लेख्दा नि भरतमणि जङ्गम लेख्नुपर्ने ठाउँमा भरतमणि थापा लेखाएको थियो होइन? त्यो थापा र जङ्गम एउटै हो कि के हो? होइन, फरक छ। फरक हो, थापा त होइन नि तपाईँको? म थापा होइन, म जङ्गम हो। त्यो एउटै त होइन नि? होइन, थापा होइन, थापासँग हाम्रो लेनदेन छ, व्यवहार छ। ए, त्यो मिस्टेक भएर चाहिँ उहाँले भरतमणि थापा लेख्नु? अहिले अब मिडियाको के भरोसा छ, उहाँले अर्कै पनि लेख्न सक्नुहुन्थ्यो, थापा मात्र लेख्नु पर्छ। अझ एउटा भनाइ पुरा ट्रेनिङ भइरहेको छ कि, विद्वानहरू दास र मूर्खहरूको राज भए पछाडि देश यस्तै हुन्छ भनेर लेखेको थिएँ होइन, निकै भाइरल भइरहेको छ कि। मूर्खहरूको राजभन्दा चट्टु र चाहिँ फटाहरूको राज, मूर्खको राज भए त राम्रो हुन्थ्यो नि, कप्छ मूर्ख थियो त्यसले। फटा हुनको लागि मूर्ख त हुनु पऱ्यो नि सर? होइन होइन, मूर्ख भएपछि फटै हुँदैन के भने? हो, मूर्ख फटा हुँदैन, विशेष मूर्ख फटा हुँदैन, किनभने मूर्ख के जान्ने जान्दैन, छल जो छलकपट गर्न जाने त्यो मूर्ख, जो ज्ञान जान्ने त्यो मूर्ख। ए, छलकपट गर्न जान्नेलाई चाहिँ मूर्ख भनिँदैन? भनिँदैन, त्यो कसले भनेको थियो? गलत लेखेछ त्यसो भए, गलत लेखेछ, मैले गलत कुरा प्रचार गरेको छु। तपाईँ त्यस्तै प्रचार गर्नुहुन्छ, मिडिया हुन्छ तपाईँ, तपाईँलाई छुट्छ, त्यसो नभन न। होइन होइन, त्यो विषयमा हामी डिस्कसन पो गऱ्यौँ त। ठिक छ, एउटा कुरो के छ भने मूर्ख भनेको ज्ञानीको उल्टो, जो ज्ञान हासिल गर्छ त्यसको उल्टो, अनि मूर्खले त के जानेकै हुँदैन त्यसले, ज्ञानीले भइदियो अब देश यस्तो हुन्छ त, ज्ञानीले चलाएको देश। होइन, ज्ञान भनेको ज्ञान भएको तर चाहिँ मतलब के भने खुरापाती, लुट्ने मात्रै ज्ञान भएको, खुरापाती लुट्ने मात्रै ज्ञान भएको, नकारात्मक लुट्ने मात्रै, नकारात्मक लुट्ने मात्रै किन, झुठो बोल्ने नि त हुन्छ नि, लुट्ने कुट्ने, झुठो बोल्ने, टुक्का हाल्ने, ज्ञानी बढी ज्ञानी हो त्यो, मान्छेहरूलाई झुक्क्याउने। अस्तिको आन्दोलन हेर्नुभयो? आन्दोलन पछाडि हामीले अन्तर्वार्ता गऱ्यौँ त, छैन जस्तो लाग्छ, साथ गरेको छैन मेरो विचारले। त्यही त, अनि 1,00,000 उतार्छु भने त 10,000 मात्रै आयो नि त सर? मात्रै हो, 10,000 चाहिँ नि पनि तपाईँको लगभग ठिकै थिएन, धेरै त तपाईँको उनकै कार्यकर्ताहरू थिए अनि पुलिसहरू थिए। होइन होइन, सिभिल ड्रेस भन्न त उनीहरूले खबरदारी सफा 1,00,000 कार्यकर्ता उतार्ने नै भनेको हो, तर 1,00,000 कार्यकर्ता पनि उतार्न सकेन नि त, एमालेको चाम के हो, घटेको हो सर? चाम घटेको होइन, पैसा खर्च नगरे कम गरे, त्यो ठेक्का ठेक्का पट्टालिनले कम ल्याइदियो मान्छे, गाडी नै कम थियो नि, हेर्नुहोस् न त्यो गाडी त तपाईँ त्रिपुरेश्वरदेखि चाहिँ लाइन लाग्नु पर्ने, त्यो भद्रकाली एरियामा चाहिँ गाडी चाहिँ बस सीमित भयो होइन, त्यसैले यिनीहरूको मान्छे कति आयो भने त गाडी हेर्ने हो नि, 20-30 गाडी देखेँ भने 30-30 गाडी पनि 1,000 मान्छे ओसारेर ल्याए, अनि कार्यकर्ताहरू मोटरसाइकलमा आए यताउता गरे होइन, 1,000, अनि त्यसपछि पुलिसहरू सिभिल ड्रेसमा आए, आर्मीहरू सिभिल ड्रेसमा आए, सुरक्षाको लागि आउनु परेन प्रधानमन्त्री हुने कार्यक्रममा। यी एउटा कुरा नि, तपाईँ र म गएर त्यहाँ दरबारमा एकछिन आन्दोलन गर्नु मिल्दैन? हामी मात्रै, तपाईँ र म मात्रै होइन, आन्दोलन भने के उफ्रिने, बन्द गर्ने, त्यहाँ के गर्ने, चक्काजाम गर्ने, अथवा मतलब त्यहाँ तपाईँमा मिलेर बिच सडकमा बसेर भाषण गर्ने, अनि ट्राफिकले तपाईँलाई के मिठाई खुवाउँ, मिठाई खुवाउँछ, अनि तिनलाई चाहिँ किन नखुवाएको त? हो, त्यसरी 1,00,000 रुपियाँ जरिमाना गऱ्यो नि त भालेनले। ठिक गरे, ठिक गरे त, ठिक गरे, कागजै बुझ्दैन यहाँ, हेर्नुहोस् त कस्तो एमाले गरेकै सभा होइन रे, अनि
केन्द्र तपाईँको कार्यालयले गरे होइन. अब जिल्ला भने के त जिल्ला एमाले समिति होइन कि केन्द्रको मात्र त बस्ने होइन. अब जिल्ला काठमाडौँ जिल्ला भक्तपुर जिल्ला ललितपुर जिल्लाले गर्यो भनेर भनेको होइन. पुर्जी बुझाउँदा चाहिँ नि माल ना महानगरले केन्द्रमा लगेर बुझाइदियो. त्यो पुर्जी बुझेर तिनवटा जिल्लालाई चाहिँ तिमीहरूको चाहिँ नि आएको छ भने उता पठाइदियो भइहाल्थ्यो नि. बुझ पुर्जी नबुझ्नुहुन्छ त्यो त राज मतलब के भन्नु कानुनको चाहिँ बर्खिलाप भएन. सत्ता बस्ने प्रधानमन्त्री बन्ने अनि पार्टीले चाहिँ एउटा मतलब स्थानीय निकायले दियो पुर्जी नबुझ्ने पैसा दिए दियो नदिए नदियो उसले बाँकी राख्छ. पुर्जी चाहिँ बुझ्नु पऱ्यो. पुर्जी बुझ्नुपर्छ. तर हतार गरे बालनले एमालेलाई बदनाम गराउनको लागि मात्रै यो स्टन्टबाजी गरे भनिरहेछन् त. उस कसले शङ्कर पोखरेलले बोल्नुभयो होइन. उनीहरूले त के भन्छन् भन्छन् छोडिदिनुहोस् न. शङ्कर पोखरेलले त उहाँ त्यही सभामा 3200 अर्ब रुपियाँ चाहिँ नि यति चाहिँ नि केपी शर्मा ओली लगाएको हो नि. हामी 64 करोड अर्ब चाहिँ दिन्छौँ भनेर के फुर्ती गरे. 64 अर्ब दिन्छौँ रे. अँ 364 अर्ब कहाँबाट के त कहाँबाट यसको हिसाब माग्नु पऱ्यो नि त. अब हो मैले त्यही भने शङ्कर पोखरेलले बोलेर जानेर बोल्यो कि नजानेर बोल्यो कि केटाकेटी हो कि बच्चा हो कि हो के बोल्यो त्यो कहाँबाट आउँछ. त्यही त कहाँ त्यति पैसा निकाले त्यो एमसिसी साइन गर्नै पर्दैन थियो. अहिले बिआरआईकोलाई हेर्नु पर्दैन थियो. अनि ठ्याक्कै 64 अर्ब ल्याऊ न देश विकास गरौँ. त्यो त तपाईँको ठ्याक्कै पिएमसिसीकै चाहिँ अमाउन्ट पऱ्यो. त्यही अमाउन्ट त हो नि. त्यही अमाउन्ट त्यही हो. ऊ 56 एमसिसी 57 अर्ब थियो. 500 मिलियन डलर. आजकल त मिलियन डलर भन्नु नि कस्तो मजा लाग्छ. 210 मिलियन डलर 500 मिलियन डलर होइन. अब हामीले त जिन्दगीमा कहिले सुनेको थिएन. 1 मिलियन डलर भने त धेरै ठुलो अमाउन्ट लाग्थ्यो हामीलाई त. 1 मिलियन डलर भनेको नि अमेरिकामै बस्ने मान्छेलाई ठुलो अमाउन्ट हो कि. एकदम धेरै ठुलो. अब यहाँ त 1 मिलियन डलरले जतिखेर म अमेरिका थिएँ कहिले 25 वटा घर आउँछ त्यति बेला. त्यति बेला 91, 92, 93 न्युयोर्कमा बस्थेँ म. तपाईँको अब फ्ल्याट तपाईँको 13,000-14,000 डलर ल्याउँथ्यो. त्यो पनि पैसा तिर्नुपर्ने. 2,000 रुपियाँ तिरेपछि 2,000 डलर दिएपछि किस्ता भन्ने हो. त्यस्तो थियो फ्ल्याट. फ्ल्याट यार अहिले त महँगो छ. अहिले त क्यालिफोर्नियातिर छ अलिक महँगो छ बे एरियामा. अनि घर घर चाहिँ तपाईँको त्यही म्याक्सिमम् तपाईँको त्यही 1 लाख होइन भने त्योभन्दा मुनि 50,000 कम्पाउन्ड भएको. मिलियन डलरमा त तपाईँको सुविधा सम्पन्न बङ्गलो आउँथ्यो नि त्यति बेला. हामी हुँदा चाहिँ अलिक पछाडि मिलियन डलरमा त धेरै धेरै आउँछ. तपाईँ कति बेला बस्नु. म चाहिँ 1991 त त्यो 25 वटा घर आउँथ्यो भनिसकेँ नि मैले. मिलियन डलर सानो ठुलो सानो ठुलो भएर. अच्छा मलाई तर आजकल अब मिलियन डलर भने नि सामान्य लाग्नु थालिसक्यो कि. होइन 210 मिलियन डलर भनेपछि त त्यही त. त्यसैले अब यो यो विषयमा शङ्कर पोखरेलले के जवाब दिने हुन्. हामीले यहीँबाट जवाब माग्यौँ. ल बताऊ तिमीसँग 62 डलर 64 डलर मतलब के भने अरब रुपियाँ भएर भन्यो कि तिमीले गफ छुट्या केपी जस्तै. विद्वानहरू दास र मूर्खहरूको राज भएको ठाउँमा कसले जवाब दिने भने सर. ए त्यसो भन्छन्. त्यही त भन्छन्. विद्वान दास पनि भएको छैन के नहुनु. तपाईँ पो अलिअलि बोल्नु भएको छ. अरू एकजना बोलेको छ कसैले के दास पनि के थाहा छ तपाईँलाई. त्यो मान्छे कस्तो रह्यो लेख्ने. दास पनि यसम्यान. यसम्यान त हो नि पार्टीको यसम्यान होइन. नेपालको विद्वान छ. विद्वान पार्टीको मान्छे भइहाल्यो. नेपालको विद्वान भएन नि ती. जो म्यान यसम्यान छन् पार्टीको मान्छे भए. जो चाहिँ नि यसम्यान छैन त्यो चाहिँ विद्वान त यसम्यान हुँदै हुँदैन. होइन ल हेर्नुहोस् न तपाईँले पनि भन्नुभयो होइन यो केपी ओलीको लगानी हुनै सक्दैन यस्तो बेलामा मर्ने बेलामा यस्तो लगानी के गर्ला नि छोराछोरी छैनन् भन्नुभयो. तर जुन दिन साइन भयो त्यो डकुमेन्टमा 14 मे 2019 त्यति बेला त केपी ओली कम्बोडियामै रहेछन्. 13 मेदेखि 15 मेसम्म त कम्बोडियामै रहेछन्. त्यो त्यो निस्क्यो. लो मिनिस्ट्री अफ फरेन अफेयर्स कम्बोडियाले जारी गरेको प्रेस विज्ञप्तिमा लेखिएको छ 13 मेदेखि 15 मे 2019 चाहिँ केपी ओलीको होइन नेपालका प्रधानमन्त्रीको भ्रमण छ भनेर प्रश्न लेखेको छ. ए तर यो पनि तपाईँलाई पढेर सुनौ. लगानी होइन मैले भन्न खोजेको लगानी होइन. मैले बुझेँ किङडम अफ कम्बोडिया मिनिस्ट्री अफ फरेन अफेयर्स एन्ड इन्टरनेसनल कोअपरेसनले प्रेस रिलिज जारी गरेको छ 15 मे 2019 अफिसियल भिजिट अफ अनरेबल केपी शर्मा ओली प्राइम मिनिस्टर अफ नेपाल टु द किङडम अफ कम्बोडिया फ्रम
13th to 15th May 2019 भनेर यसरी जारी गरेको प्रेस विज्ञप्ति यो भेटाइयो होइन, धेरै कुराहरू पो भेटाइयो त, अनि धेरै कुरो भेटाइयो, तर कुरो के छ भने त्यो जुन चाहिँ नि पेपर आउट भएको छ नि त्यो पेपर 2019 बनेको त्यो चाहिँ तपाईँको चाहिँ नि प्रिलिमिनरी यो इन्भेस्टमेन्टको प्रिलिमिनरी सिम्पल के भन्ने छ त्यो मतलब के भन्ने पेपर हुन है यस एसआइसी के भन्ने एसएआइसी है अब त्यो भने त लगानी होइन नि, लगानी गर्ने प्रतिबद्धता मात्र हो बुझेँ, मतलब त्यो भनेको सानो कुरा हो त, चान्जो नै कुरा हो, ठिक छ त, अब त्यो कुरो जवाफ दिनु पऱ्यो नि त, अब गभर्मेन्ट जवाफ आयो त प्रधानमन्त्रीको जवाफ चित्त बुझ्छ त, प्रधानमन्त्रीले के भन्नुभयो कम्बोडियामा कति 30 अर्ब भन्छन्, अमेरिकामा भएको आधा पैसा मेरै हो भन्दै भइहाल्यो भन्नुहुन्छ, त्यो जवाफ हो र त्यो जवाफ त्यो स्पष्टीकरण हो र, अनि त्यो त केपीको त बानी नि छ नि, मैले एकचोटि 20 अर्ब भन्दा केपीले के भनेको थिएँ सेम त्यस्तै भएन र, त्यस्तै हो कुरा, जे भए पनि दालमै कुछ काला है भन्ने कुरा आयो, तर अझ पनि म भन्छु केपीले लगाउन चाहिँ किन लगायो, लगाउनै सक्दैन, हुँदै हुँदैन यो कुरा भन्न खोज्या मैले, अझ पनि म अडेको छु त्यसमा। हिजो बोधराजीले भन्नुभयो क्या, अनि मेरो पनि माइन्डमा स्ट्राइक गऱ्यो क्या, टेलिया सोनेराले एनसेल बेच्दाखेरि एक्जेरियालाई बेच्दाखेरि 2 खर्ब चान्समा बेच्यो हो, त्यो कुरा त प्रष्ट हो कि दुई खर्ब होइन होला, 2 खर्बको ऊ लेनदेन कतिमा हो कति लेनदेन मलाई थाहा छैन, तर नेपालको कर कार्यालयले कर तिर्नुपर्छ 70 अर्ब रुपियाँ जति कर तिर्नुपर्छ भनेर दावी गर्यो हो, त्यो दावी त क्यान्सल गरिदिए उनीहरूले, तिर्दै तिरेन सर्वोच्चले पछि 24 अर्बमा झारेको कुरा त प्रष्ट हो, कतिको डिफ्रेन्स आयो भन्नुहोस् न, धेरै फरक आयो, त्यो पैसा कहाँ भयो त, टेलिया सोनेराले के भनेको छ लाग्ने हामीले ट्याक्स त एक्जेटालाई छोडेर आएको छौँ भनेर भन्छ, तर टेलिया सुनिया कहाँ छ होइन होइन, टेलिया सोनेराले हामीले बेच्दाखेरि नेपालको ट्याक्सको दायित्व हामीले एक्जेटाले तिर्ने गरी एक्जेटालाई पैसै छोडिदिएर आएको छौँ $1 मिलियन, एक्जेटासँग लिएनन् यिनीहरूले, सरकारले लिएन, किन लिएन त, कहाँ लियो त, त्यही त किन नलिएको कारण के हो, त्यो त सर्वोच्चमा मुद्दा समेत पऱ्यो, आखिर सर्वोच्चले घटाइदियो, हेर्नुहोस् न यहाँ त्यहाँ त के छ कि, अब त अहिले अलिअलि पैसाको कुरा त होइन रहेछ नि त, तपाईँ हेर्नुहोस् है त 72 अर्ब 74 अर्ब कति त्यो बढाउँदै लगाएको थियो होइन, एक्ज्याक्ट भन्न सकिँदैन किनभने त्यसमा त्यो महिनै पछि थपिँदै जाँदो रहेछ ब्याज, अनि पछि कति तिर्यो 24 अर्ब तिर्नुपर्ने भयो भन्नु, तिरिसक्यो होइन, त्यो 24 अर्ब त पटक पटक गरेर तिरिसक्यो, 24 अर्ब त्यो चाहिँ पुरानो हो, एक्जेट लाभकर चाहिँ तिरिसक्यो हो, एक्जेटाले तिर्नुपर्ने, त्यो टेलिया सोनेराले तिर्नुपर्ने, तर एक्जेटाको दायित्वमा परेको, त्यो डिफ्रेन्स कति भयो भनेपछि झन् 50 अर्बको डिफ्रेन्स त भयो त, अनि कहाँ गयो त्यो पैसा, भगवान् जान्छ, पोलिटिकल पार्टिजले बाँडेर खायो भन्छन् त, अनि हिजो बोधराजीले त्यही भन्नुभएको छ, त्यो अब के भन्नु, अब बाँडेर खाएको पनि अब के भन्नु, नखाएको पनि के भन्नु, अब अहिले तपाईँको एउटा होइन तपाईँको सुन्नुहोस् न, त्यति पैसा हामीलाई 74 अर्ब त्यति बेला पाएको भए एमसिसी हामीले साइन गर्नुपर्थ्यो त, पर्दैन त, आज बिआरआईकोलाई यत्रो हङ्गामा रोइ कराइ गर्नुपर्थ्यो त, बिआरआईले के गर्ने हो, अहिले अहिले पनि तपाईँको भैँसा ल्याउने हो, अहिले पनि तपाईँको सुन्नुहोस् न, यो 6 अर्बमा जुन एनसेल बेचबिखान गरियो सतीश लाललाई एक्जेटाबाट, यसको लाभकर कति हुनुपर्ने, त्यसको लाभकर त्यही 12-13 अर्ब हुनुपर्ने, किनभने नि त्यो वास्तवमा 65 अर्बमा लेनदेन भएको थियो, 6 अर्बमा देखाए, 56-57 अर्ब चाहिँ नि मतलब ग्याप गरे बिचमा 57 अर्बको चाहिँ नि मतलब ट्याक्स तिर्न पऱ्यो 12-15 वार्षिक 40 अर्ब चाहिँ प्रफिटमा गएको कम्पनी 65 अर्ब पनि बेच्छ 6 अर्ब पनि बेच्छ, त्यही त त्यो त अडिट रिपोर्टमा आएको कुरा हो नि त, अनि त्यहाँ आएको पैसाले हाम्रो अर्को बन्थ्यो होला सर केही, त्यसैले त्यो पनि माफी दियो, देश डुबाउनेतर्फ मात्रै हामी तर्क छौँ, अहिलेसम्म त्यसको अध्ययनको प्रतिवेदन किन नआएको भयो, आएको छैन त्यसपछि तपाईँको रिन्यु नगर्नु पर्थ्यो, 21 अर्ब कर बाँकी थियो, 21 अर्ब करमा पनि मतलब मन्त्री परिषदले के भन्यो भने 5 अर्ब दिनु 16 अर्ब चाहिँ किस्तामा बुझाउनु भन्ने निर्णय गरिदियो, अब हेर्नुहोस् त त्यसपछि मतलब के भने कर पनि छोडिदियो, देश चाहिँ जसरी होस् ऋणमै हाल्ने उहाँहरूको उहाँको त्यही रहेछ, अब त्यो फेरि देख्यो नि त, अब यहाँ पार्टनरसिप जस्तै देख्यो नि होइन त, यो कागजले होइन व्यवहारले भन्नु न, कागजले त कागजमा त हामी अहिले भर नपरौँ न ल, तर व्यवहारले के देख्यो भने अब यो फेरि अहिले बिरामी हुँदाखेरि केपी ओलीलाई उपचार गराइदिएको त्यो सिङ्गापुरमा एकचोटि जानुभएको थियो नि, त्यहाँबाट भर्चुअल बैठक राख्नुभएको थियो नि, याद छ तपाईँलाई क्याबिनेटको भर्चुअल बैठक राख्नुभएको थियो नि, त्यो त सतीशलाल आचार्यकै घरमा हो पो भन्छन् मान्छेहरू, त्यो पनि होला उपचार गराइदिएको सतीशलाल आचार्यले हो भन्छन् अनि
पुनर्जीवन दिएको हुनाले सतीशलाललाई चाहिँ उहाँले मात्रै गरे होला, त्यो पनि हुनसक्छ। अब यहाँ त यसो भयो, अहिले त जवाफ त चाहियो, तपाईँको आरोप लागिसके पछाडि केपी ओली अब प्रधानमन्त्री बनेर बस्न मिल्छ त? अब उहाँको नैतिकताले त दिनुपर्ने हो, उहाँले त के गर्नुपर्थ्यो ल यो विषयमा छानबिन गर, मैले चाहिँ छोडेँ भन्नुपर्छ। तर उहाँ अहिले उफ्रिँदै उफ्रिँदै चाहिँ चिन जाँदै हुनुहुन्छ भाइ, चिन गएर के भडखामा बाहिर आउने हुनुभयो नेपाललाई? चिनमा त अनि बिआरआईमा सहमति जुट्या छैन भन्ने कुरा छ, फेरि काङ्ग्रेसको लाइनमा एमाले आयो भन्छन्, फेरि एमालेका नेताहरू कुरा गर्दाखेरि हामीले अन्तबाट चाहिँ एडिबीबाट ऋण लिन मिल्छ होइन, तपाईँको वर्ल्ड ब्याङ्कबाट ऋण मिल्छ भने बिआरआईबाट किन नलिने भनेर उनीहरू चिच्याइरहेछन्। के हो सर, मैले कुरै बुझ्ने हो। अब तपाईँको ऋणको बारेमा त्यही, ऋण नलिकन बिआरआई सिग्नेचर गर्ने हो भने ठिक छ भन्छ काङ्ग्रेस, ऋण लियोस् कि जेसी होस् बिआरआई सिग्नेचर गरेर आउँ भन्छ एमाले है। अझै पनि त छ एजेन्डामा त भइसक्यो, अब भ्रमणै तय भइसक्यो, छैन छैन, अझ भएको छैन, अझ भएको छैन। एजेन्डामा कुरा मिल्यो भने त फेरि एजेन्डामा मतलब के भयो, लगभग चाहिँ नि बिआरआईमा सिग्नेचर गर्ने चाहिँ कुरो मिल्यो, तर ऋणद्वारा चाहिँ नि चाइनासँग ऋण लिएर चाहिँ बिआरआई कम्प्लिट गर्ने कि बिआरआईको चाहिँ प्रोजेक्टहरू, उसको पनि त प्रोजेक्ट हुन्छ नि त, कुन कुन बाटो जोड्ने छ नि त, त अब त्यो चाहिँ नि मतलब के भयो, ऋणबाट गर्ने कि अनुदानबाट गर्ने भन्ने विषय अझ पनि छलफल हुँदैछ यिनीहरूको। होइन, बिआरआईबाट ऋण ल्याएर अनिखेरि के अरे के गर्ने रे भन्दाखेरि, बिआरआई प्रोजेक्ट अन्तर्गतको ऋण हो, बिआरआई भन्ने त एउटा उनीहरूको उनी हो, कार्यक्रम न हो, नाम त हो, नाम लोन दिने त ब्याङ्कले होला त्यहाँको होइन, तर त्यहाँबाट लोन ल्याएर मदन भण्डारी प्राविधिक विश्वविद्यालयमा लगानी गर्ने रे, त्यो कहाँ हुन्छ यस्तो? देख्नु भएको छ नि तपाईँले एजेन्डामा, त्यो थाहा छ के आएको छैन, आजको पत्र पत्रिकाहरूमा त आएको छैन होला, तर अस्ति News24 आएको थियो, भीम उपाध्यायले लेखा मात्रै अथेन्टिक नहोला भनेको, फेरि News24 पनि लेखाएको थियो होइन, के हो सर अनि त्यो मिल्छ त? मिल्दैन, अब नमिलेर के गर्ने, अब प्राइम मिनिस्टर उनको अथवा चाहिँ मतलब कि मन्त्री परिषद उनको निर्णय दिने उनीहरू, अनि हिजो राजा विरुद्ध चाहिँ बोल्न त्यत्रा विद्वानहरू आउँथे, आज त विद्वानहरू दास भएछ भन्ने कुरा मिलेन, कता गए मिले नि त अनि विद्वानहरू दास भयो भने, दास भए त नभन्नुहोस्, दास भने त यसम्यान, अनि यसम्यान त यसम्यान भन्छ नि, यसम्यान भन्नु, यसम्यान भएको हो नि त अहिले, कि डर लाग्यो हो कि त्रास हो कि दास हो नि त, दास कि त्रास त, त्यो ठिक छ त, त्यो ज्ञानीले बोल्नु पऱ्यो नि त, या त उसको समर्थन बोले नि हुन्छ नि केपी शर्मा, हामी बोल्दैनौँ नि उसको त्यसको विरुद्ध, फेरि कोही बोल्दैन नि त, चाहिँ त्यही त अहिले बोलेको छैन मैले, कर्णाली फुकट अस्ति प्रचण्ड प्रधानमन्त्री हुँदा भारतलाई दिएर आए, अब अहिले बिआरआई अन्तर्गत चाहिँ के हुन्छ बनाउने हो कि चाइनालाई दिने हो कि के हो, अब चाइनालाई दिने भन्ने कुरा सुनिरहेको छु, त्यसले त नेपाललाई अप्ठ्यारो पार्दैन सर? मैले अप्ठ्यारो पार्छ, धेरै अप्ठ्यारो पारिसक्यो, अब त तपाईँको भारतको चाहिँ तपाईँको एउटा नकारात्मक दृष्टिकोण चाहिँ सिर्जना हुने जस्तो देखिसक्यो बिआरआईले यसपालिको टोलले, अनि फेरि नाकाबन्दी अनि दुःख पाउँथ्यो तपाईँ र मैले नै हो अरूले होइन हो, अब तपाईँको बिआरआईमा यदि सिग्नेचर भएर आयो भने भारतले एक महिनाभित्र नाकाबन्दी हाल्छ, ल पक्का हो, पक्का हो, फरकै पर्दैन, अनि कहाँ जाने, अनि फेरि अर्थतन्त्र डामडोल, एक त अहिले अर्थतन्त्र डामडोल, अनि त्यो अब जनता चाहिँ उठ्नु पऱ्यो, क्राइसिस हुन्छ, त्यसपछि चाहिँ लौरो लिएर चाहिँ चिङ्रो राखेर छन् त्यति भएको कुरा, यिनीहरूले लाङ्गो झार पारेर निकाल्छ, त्यो त्यो समय सिर्जना गर्दै, यति मरिहत्य किन गरे केपी ओलीले बिआरआईको लागि, किनभने अब लगभग लगभग थाथी राखेको राखिराखेको, यो त MCC-भन्दा अगाडि फर्स्ट फेजमा साइन भएको, यो मान्छे कस्तो भने भविष्य नहेर्ने च्वाट च्वाट बोल्ने है मान्छे रहेछ नि यदि, अब भारतले उसलाई बोलाएन भनेर त्यसको विरोधमा मतलब के हो भनेदेखि चाइनासँग शरणागति तोमगति शरणागत भने नि, एउटा त्यो पनि हो, अर्को कुरा अब जुन आउन लागेको होइन आवधिक निर्वाचन छ त्यसमा चाहिँ फेरि म भारत विरुद्धको चाहिँ तपाईँको जुन सेन्टिमेन्ट छ त्यो नारा दिएर चाहिँ चुनाव लड्न सक्छु भन्ने पनि उनले त्यो गरे हो नि त, तर योपालि चाहिँ त्यो ब्याकफायर होला जस्तो देखियो, त्यो ब्याकफायर हुन्छ किनभने अहिले भारतको विरोध गर्नै मिल्दैन हामी सबैले, किन विरोध त गर्न मिलेन छ यहाँ, मतलब कति कुरा हेर्नुहोस् अहिले अहिले तपाईँको चिनबाट चाहिँ चामल आउन सक्छ यहाँ, कहाँबाट आउनु, एक बोरा चामल यहाँ चिनबाट ल्याउनु पऱ्यो भने भारतको भन्दा त्यही बरू महँगो पर्छ, अनि त अनि ल बताउनुहोस् त, तरकारी आउँछ टिबेटमा तरकारी छ, यहीँबाट तरकारी जान्छ टिबेटमा, थाहा छैन तपाईँलाई, हेत्ते सागपाती आँडा जान्छ त टिबेटमा, अनि के त यही तपाईँको उसमा केरुङ नाका गएर हेर्नुहोस् न गएर, ए मलाई थाहा थिएन, कुखुरा कुखुरा ब्रोइलर कुखुरा सबै जान्छ तरकारी खाद्यान्न, ए मलाई यो त टिबेटको यो जति पनि तपाईँको बोर्डर छ नि म त सबै घुमेको छु नि,
तपाईँको चाइनाको चाहिँ नि मेनलाइन्ड चाइनाको जुन जुन सहर छ नि त्यो सहरबाट टिबेट भन्ने भने टिबेट कसलाई भन्ने ल्हासालाई भन्ने सिगाचेलाई भन्ने होइन सिगाचे लोर एल्टिच्युड हो कि हायर नै हो सिगाचे पनि लोर एन्ड लोर एल्टिच्युड हो अब ल्हासाहरू चाहिँ झनै 4000 मिटर हाइटमा रहेछ होइन हो हो त्यहाँ पनि ट्रेन चल्दो रहेछ भने त्यहाँ चल्छ त म छक्क परेँ बेजिङबाट तपाईँको नन स्टप ट्रेनमा मजाले आउनु मिल्ने रहेछ सिगाचे हुँदै अहिले टाढा छ तिन दिन लाग्छ मान्छेले भ्रमण त्यही त 3 दिन त 3 दिन होइन धेरै दिन लाग्दो रहेछ होइन 3-4 दिन लाग्छ तर आयो त मान्छे आउँछ त के भयो त तपाईँको अमेरिकनहरूले ट्राभल गरेको हेर्दै थिएँ कि म ट्राभल ब्लग मजाले आउँदो रहेछ त्यो हिमालको बिचबाट होइन तपाईँको मजाले ट्रेन चढिरहेछ कि अहिले हिमालको बिचबाट चाहिँ चढ्दै चाहिँ नि यता केरुङतिर हो हिमालको बिचमा यता हिमाल छ प्यारल वे गइरहेछ सिगाचेतिर हो त्यो चाहिँ जस्तो अब जस्तो सिगाचेको नजिक चाहिँ तपाईँको टिङ्ग्री मैदान छ टिङ्ग्रीको चाहिँ दक्षिणपट्टि एभरेस्ट छ एभरेस्ट बेस क्याम्प भनेर त्यहाँ पनि ठुलो ठाउँ पो रहेछ कस्तो ठुलो मैदान रहेछ टिङ्ग्री भनेको हाम्रो काठमाडौँ भ्याली भन्ने ठुलो छ कत्रो ठुलो मैदान रहेछ त धेरै ठुलो जस्तो हामीका तर्फ चाहिँ तपाईँको स्लोप स्लोपहरू छ होइन हिल्सहरू छ त्यहाँ चाहिँ मजाले मैदान रहेछ फ्ल्याट होइन फ्ल्याट मैदान त्यही त मैदान म त्यो सबै पुरा घुमेको छु त्यही हो टिङ्ग्री मैदान भनेको टिङ्ग्री मैदान त्यो एभरेस्ट बेस क्याम्प भएकै ठाउँ हो ए वा ठ्याक्क एभरेस्टको तपाईँको दक्षिण उत्तरको चाहिँ नि काख भनेको टिङ्ग्री टिङ्ग्री टिङ्ग्रीबाटै जानुपर्छ एभरेस्ट तपाईँले पटक पटक भन्नुहुन्थ्यो नि टिङ्ग्री मैदानको बारेमा होइन त्यस्तो ठाउँमा पनि रेलहरू कुदाएको छ नगरेका छन् होइन अहिले त कुदाए अब म पहिले ल्हासा जाँदाखेरि चाहिँ तपाईँको रेल गुवाम कि गुवाम भन्ने ठाउँसम्म जान्थ्यो होइन त्यसपछि तपाईँको हिँडे ट्रेनबाट मोटरबाटै गर्नु पर्थ्यो अब सबभन्दा ल्हासाको सबभन्दा नजिक मेनलाइन चाइनाको सहर भनेको चेन्दु छिन्दु भन्छ त्यसलाई कसैले चिन्दु भन्छ कसैले छिन्दु भन्छ है अहिले त राम्रो भएको छ नि त्यो पनि अहिले त अब ठुलो सहर हो नि त्यो छिन्दु सहर त मतलब गुवाङझोउ जस्तै हो होइन साङ्घाई जस्तो त होइन साङ्घाई त एकदम हाइली चाहिँ नि मतलब के डेभलप्ड हो जापान जस्तो साङ्घाई साङ्घाई त युरोप जस्तो युरोप जस्तो भइहाल्यो युरोप जस्तो हो अब बेजिङ पछि बनेको मतलब के डेभलप भएको हो साङ्घाई पछि बेजिङ आफै चाहिँ नि पहिले डेभलप भयो होइन त्यहाँ राजा बस्ने तर त्यति डेभलप थिएन कलकत्ता आएछ के साङ्घाई चाहिँ पहिल्यै नै डेभलप साङ्घाई पहिले युरोपियनहरू आउँदाखेरि युरोपियन होइन त्यो फेरि यसो भयो समुद्रको किनारा पऱ्यो होइन ए हङकङ जस्तै भयो पेसिफिक ओसनमा ट्रेड रुट अनि त्यसपछि सबै इन्ट्री हुने त्यहीबाट कहाँसम्मको चाहिँ नि माल उयो अफगानिस्तान आउने तपाईँको युरोप आउने माल पनि त्यहाँबाट इन्ट्री गरेर अनि सिल्क रोड हुने आउने के सिल्क रोड भन्ने नाम चाहिँ यही बिहार होइन यही त हो नि बिहार है सिल्क रोड जो परम्पराको सिल्क रोड छ नि त्यो सिल्क रोड चाहिँ नि तपाईँको चाहिँ नि मतलब के भने साङ्घाईबाट स्टार्ट हुन्छ है त्यो तपाईँको टिबेट हुँदै चाहिँ तपाईँको चाहिँ छिङस्याङ भन्ने एउटा चाहिँ अर्को एउटा ठाउँ छ चाइनाकै ठाउँ हो त्यो हुँदै चाहिँ तपाईँको अफगानिस्तान युरोप जाने बाटो है अब त्यो बाटो चाहिँ नि आज होइन आजभन्दा 1000 वर्ष पहिले बनेको सिल्क रोड किनभने नि सिल्क चाइनामा बनेको सिल्क त्यो बाटो युरोप जाने भएको नै सिल्क रोड हो सिल्क भनेको कपडाको नाउँ धागोको नाउँ त त्यही धागो नै ओसार्ने भएको हुनाले सिल्क रोड भयो अब त्यही सिल्क रोडलाई नै यिनीहरूले अहिले बिहारै अन्तर्गत डेभलप गरेर सबैतिर उनीहरूको चाहिँ नि एक्सेस पुर्याउने र उनीहरूको प्रभाव पुर्याउने त्यो के अरे सिल्क रोडको चाहिँ नि पुरानो सिल्क रोडलाई अहिले चाहिँ यिनीहरूले बिहारै प्रोजेक्टमा कन्भर्ट गरेर उनीहरू सिल्क रोड बनाउने सपना देखिरहेछन् होइन अथवा त्यो कार्बोनेन फेजमै छन् होइन हाम्रो रोड चाहिँ उहाँ बिचरा राजा महेन्द्रले बनाइदिएको पूर्व पश्चिममा आयो अहिले अलपत्र छ ठेकदार खोज्न चिन जानुपर्ने अवस्था छ प्रधानमन्त्री के भन्नुहुन्छ नि ठेक्का टोड्छु भन्नुहुन्छ के भएको सर देश बनाउने छ नि हुटुटी भएको एउटा मान्छे एउटा जिउँदो मान्छे हुँदा नि सुन्नुहोस् न यो प्रधानमन्त्री बनेको केपी शर्मा ओलीको त हामी कुरा गर्नु छोडेको हुन्छ अब यहाँ कुरा गरेपछि भरे उनलाई सनक चढ्यो भनेदेखि ल यसलाई समात भनेर चाहिँ तुरन्त पुलिसमा भन्न भेट छैन त्यही त त्यो किसिमको भइसक्यो अहिले त्यो अहिले हेर्नुहोस् 14-15 चाहिँ तपाईँ जस्तो उसलाई बन्द गरिरहेको छ अहिले के अरे मिडियालाई मिडियालाई ल बताउनुहोस् कुन दिन मलाई नि लान्छ त्यो तपाईँलाई नि लान्छ उग्र बोलिरहेछ यसको जिब्रो काट्नु त्यसैले ठिक्क ब्यालेन्समा
बोल्नुहोस्, ब्यालेन्समा गर्नुहोस्, सूचना गर्नुहोस्, जनताले बुझिहाल्छ, तपाईँको भाषा पनि बुझ्छ, मेरो भाषा पनि बुझ्छ। वाक्क लाग्छ कि सर, राजा महेन्द्र एउटाले देश बनाउँछु भन्ने हुटुटीले गर्दाखेरि त्यत्रो पूर्वपश्चिम राजमार्ग बनाए, त्यति धेरै कल कारखाना बनाए, एउटा मान्छेले हुँदो रहेछ त, एउटा मान्छेले चिन बनाए हो त, अरूले त्यही तपाईँको अपनाए, सी आएर मात्रै बनायो र स्याङ्गाई होइन नि, होइन सी आएर त पुरा चाइना बनाए, पुरा चाइनाको इकोनोमी पो बुस्ट भयो, इकोनोमी बुस्ट भयो, डेभलपमेन्ट भयो। अब उनी आफै चाहिने मतलब कि नन करप्ट मान्छे, अनम्यारिड मान्छे, बनाउँछु भन्ने त मान्छे नै भएन नि त, अनि छैन, तिमीलाई चाहियो भने 64 अर्ब हामी दिन्छौँ त भन्छन्, त्यो 64 अर्ब ल्याउन बरु हामी देश बनाऊ भन्ने चाहिँ कहिले पनि भन्दैनन्। यिनीहरूलाई कसरी सिकाउने यो पाठ भन्ने कुरा म आफै छक्क परेको छु। हेर्नुहोस् अब धेरै बोलौँ ल, भारत जङ्गम चाहिने मतलब के भने धेरै विरोध गर्यो भन्छन्, विरोध नगरौँ, विरोध नगरौँ मनले मान्दैन। अब राष्ट्र राष्ट्रियताको लागि हिँड्या यतिका वर्ष भइसक्यो, उनीहरू मन्त्री प्रधानमन्त्री बन्ने, अब म त मन्त्री प्रधानमन्त्री बन्ने मान्छे नै होइन, बन्नु नै परेको छैन, होइन हामीसँग त त्यस्तो गुट पनि छैन, पैसा पनि छैन, फेरि प्रोग्राम पनि छैन, फेरि होइन जुन दिनसम्म भगवान्ले बोल्न एउटा श्रवण शक्ति दिएछ, बोल्न शक्ति दिएछ, त्यो बोलिदिएछ, त्यो पनि निष्पक्षसँगले बोलिदिएछ, कहिले म केपी शर्मा ओलीकै पक्षमा बोल्छु होइन, कहिले उसको चाहिँ मतलब के नराम्रो आदतको बारेमा बोल्छु, आफ्नो विवेकको आधारमा बोल्छु, विवेकले जे ठहर गर्यो त्यही बोल्थेँ मैले। हस् बाल, यस्तै छ देश, जय पश्चिम, धन्यवाद।